हेलो गाइज, म चाहिँ अब रक्सी पारिसकेर अब मेरो काम चाहिँ खाना सब्जी बनाउने। अनि आज चाहिँ स्पेसली हामी फापरको साग खाँदैछौँ र अब तपाईँहरूलाई म पकाएर यसको रेसिपी देखाउने छु है। बाई। अब चाहिँ म यो फापर साग केलाइसकेर अर्को भिडियोमा भेट्छु है। अब चाहिँ यो सागलाई मजाले पखाल्नु पर्छ हैन। यसलाई चाहिँ मजाले पकाउनु पर्छ। हुनु त यसमा माटो त हुँदैन हैन, र त्यसलाई मजाले पकाल्ने। म साग पखालिसकेर भेट्छु है तपाईँहरूलाई। साग पखालिसक्यो, अब चाहिँ कम्ती बसाल्छु। त्यसपछि अब चाहिँ यहाँ तेल हाल्ने। कम्ती तेल, धेर तेल खायो भने ग्यास्ट्रिक हुन्छ है साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन। त्यही भएर म चाहिँ थोरै हाल्छु हैन। म चाहिँ चुलामै पकाउँछु, ग्यासमा पकाउँदिनँ। ग्यासमा चाहिँ कहिलेकाहीँ खाजाहरू मात्रै पकाउँछु। म चाहिँ नेपाली हो कि, त्यही भएर चुलामै बनाउँछु। प्योर टोक्री हो, मसला नै छैन, तर के गर्नु त। मेथी, यो मेथी हालिदिने। त्यसपछि यो चाहिँ लसुनको पत्ता है। यसमा चाहिँ यो चाहिँ हामीले काटेर राखेको सिकुटी हो। यो सिकुटी चाहिँ फेरि यस्तो राम्रो हुन्छ कि, यो लसुनको पत्ताको सिकुटी लगाइदिने। त्यसपछि बेसार, त्यसपछि साग लगाइदिने। यो सागलाई चाहिँ धेरै पकाउनु हुँदैन, यसलाई चाहिँ कम्तीमा 5 मिनट, त्यो पनि बढी हुन्छ। सुनको पन्यु छ नि फेरि हाम्रोमा चाहिँ, कम्तीमा नि यो 15 तोलाको होला हैन सुनको पन्यु। अब चाहिँ यसलाई चाहिँ चलाइराख्नुपर्छ। अनि यो स्वाद अनुसारको नुन हालिदिने, कम्ती। धेरै सागमा चाहिँ नुन चर्को भएको चाहिँ मिठो हुँदैन है। र यो चाहिँ हाम्रो हजुरहरू भन्नुहुन्छ यो नुन राख्ने डब्बा चाहिँ हाम्रो बाँसको हो। यसको छोप्ने पनि एकदमै राम्रो छ। यसको छोप्ने यो चाहिँ यसरी नुनहरू यसरी बाँसमा राखेर खानु चाहिँ एकदमै राम्रो मानिन्छ। साथीहरू, हाम्रो चाहिँ फापर साग एकदमै मजाले आएर पाकिसकेको छ। र अब चाहिँ खाना पकाउनु लाग्दैछु भाँडामा।